नेपाल प्रवासी हिंदू समाज दिल्ली की ओर से एक प्रोग्राम आयोजन किया था। नेपाल देश को पुनः हिंदू राज्य करने की मांग को लेकर इस कार्य के क्रम में प्रमुख अतिथि मेयर मयूर बिहार दिल्ली विपिन बिहारी, अजय गुप्ता बजरंग दल दिल्ली प्रदेश अध्यक्ष, विशेष अतिथि हिंदू एकता आंदोलन दिल्ली प्रदेश अध्यक्ष संतोष राय, विशेष सुबोध जैन भाजपा कोषाध्यक्ष पूर्व दिल्ली, विष्णु प्रसाद बरला हिंदू राष्ट्र पुनर्स्थापना मंच अंतर्राष्ट्रीय अध्यक्ष, बल बहादुर चंद, बीना चंद, उमा चंद, भीमसिंह, विकास ठाकुर, मनोज ठाकुर, कृष्ण बहादुर थापा, राम कुमारी थापा, वीना देवी, भन्नमाल, तुलसी ठकाल, इनके साथ असंख्य संख्या में सहभागी हुए थे। सभी की एक ही मांग थी कि नेपाल को पुनः हिंदू राष्ट्र बनाया जाए। इस अवसर पर आयोजकों ने अपने मनोगत व्यक्त किए। पूरा भारत, पूरी भारतीय जनता पार्टी, पूरा विश्व हिंदू परिषद, पूरा संघ बजरंग दल नेपाल के साथ एडीजे चोटी तक खड़ा होगा। लाठियां खानी पड़े, जेल में जाना पड़े, जो मर्जी करना पड़े, हम नेपाल को हिंदू राष्ट्र घोषित करवाएंगे। आज से मन में ये धारण कर लो, गांठ बांध लो, ये हमारी हिस्ट्री में, डिक्शनरी में एक नंबर वन पर ये कार्य है कि नेपाल को हिंदू राष्ट्र घोषित जल्दी जल्दी कराना है। पार्टी जुनसुकै होस्, कुनै पार्टीको पनि तपाई होस्, तर नेपाललाई पुनः हिंदू राज्य घोषित गर्न सबैले आन्दोलन गर्नुहुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। जुन हामीले परिकल्पना गरेका थिएनौँ नेपाललाई धर्मनिरपेक्षतातिर लखिन्न, यिनीहरूले जो साहस गर्यो त्यसका विरुद्ध हामीले यो परिकल्पना पनि गरेका थिएनौँ हाम्रो देश धर्मनिरपेक्षता पनि हुन्छ भनेर। जहाँ 94% हाम्रा नेपाली जनताहरू हिन्दू छन्, हामीलाई धर्मनिरपेक्षतातिर लखेटिएर आज हाम्रो अस्तित्व नै धराशायीमा पार्ने जुन यहाँबाट दुस्साहस गरियो त्यसलाई हामी कतै पनि सहयोग गर्ने छैनौँ। हामीले यहाँबाट प्रवासबाट भनौँ, देश विदेशबाट हामीले आवाज उठाइसकेका छौँ। सम्पूर्ण युवाहरूलाई म आग्रह पनि गर्न चाहन्छु, यस आन्दोलनमा पार्टीभन्दा पहिले हाम्रो देश हो। यदि देश रह्यो भने पार्टी हामी भोलि बनाउला, पर्सि बनाउला, तर त्योभन्दा पहिला हाम्रो अस्तित्व जो मेटाउने प्रयास यहाँबाट भइरहेको छ त्यसका विरुद्ध सम्पूर्ण युवाहरूले आन्दोलनमा भनौँ यसका विरुद्ध आवाज उठाइदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। भारतबाट हामीले चाहिँ सुरुवात गरिसकेका छौँ, तपाईँहरूले उहाँ गरिसक्नु भएको छ र तपाईँहरूको चाहिँ हातमा हात मालो गरेर हिँड्ने हामीहरूले चाहिँ वचन लिइसकेका छौँ। त्यस माध्यममा एउटा अब तपाईँहरूले बुझ्नै पर्छ, नेपाल आमा के भन्छन्, हिन्दू राष्ट्र लेउ छोरा भन्छन्, नेपाल आमाको चाहिँ अस्तित्व तपाईँहरूले जोगाउने कि यसलाई चाहिँ मिटाउने अब तपाईँहरूको हातमा छ। अब हामी तपाईँहरूको बिचमा आइसकेका छौँ, तपाईँहरूको सँगै हातेमालो गरेर हिँड्ने हाम्रो चाहिँ चाहना छ। जब तक नेपालमा हिन्दू राष्ट्र हुँदैन तब तक हाम्रो विश्राम हुँदैन, तब तक नेपाललाई हिन्दू राष्ट्र घोषित हुँदैन तब तक हाम्रो शान्ति हुँदैन, तब तक नेपालमा हिन्दू राष्ट्र घोषित हुँदैन तब तक देशको निकास हुँदैन। किसान आन्दोलन समाप्त हुने बित्तिकै जन्तर मन्तरबाट फेरि हाम्रो एउटा आन्दोलन बुलन्द गर्नेछौँ। त्यति बेला सम्पूर्ण बिजेपी, आरएसएस, हिन्दू महासभ, हिन्दू महापरिषद सबैलाई बोलाइन्छ, सबै अति लिएर भव्य एउटा हामीहरूले आन्दोलन अरू आरम्भ गर्छौँ। हिन्दू परिषद, बजरङ्ग दल, भाजपा, शिवसेना, जो पनि हिन्दू सङ्गठन हो सबैले सहयोग गर्नुपर्छ। नेपाललाई हिन्दू अधिराज्य घोषणा गराइसक्ने यो हामी सबैको मूल यो अधिकार पनि हो, यो हामीले गराउनु पनि पर्छ, नत्र हामीहरूको अस्तित्व मेटाउने जो चलखेल भइरहेको छ त्यसको लागि अब हामीले सबैले जागरुक हुनुपर्छ।